अब ढिलो नगरिकन परमिसन पटल लिन्छौँ र म यो समयमा धेरै जय मसीह सबैजनालाई। परमेश्वरलाई स्तुति होस् यसरी यो मौका दिनुभएको छ वचनको सेवाकाई सङ्गति तपाईँ गर्न पाउँदा एकदमै खुसी आशिषित छु। साथै हाम्रो वस्तुताले पनि धन्यवाद यस समयको लागि। प्रभुको वचनबाट हामी आज के कुराहरू हेर्नेछौँ सिक्नेछौँ। मलाई विश्वास हामी जब यहाँबाट जान्छौँ हामी ताजा भएर जानेछौँ, अझै प्रभुलाई धेरै प्रेम गर्ने भएर हामी जानेछौँ। आमेन। त्यसकारण जब जब हामी शनिबार यहाँ आउँछौँ यो चाहिँ हाम्रो इन्भेस्ट हो र म चाहिँ प्रायः शब्द चलाउने मन लाग्छ यो चेकअप होइन, मेडिकल चेकअप जस्तै स्पिरिचुअल चेकअप हो। विदेशतिर प्रत्येक हप्ता चाहिँ मानिसहरू चाहिँ उता डक्टर्सहरू पर्सनल डक्टर्सहरू हुन्छ, फेसिलिटी छ, चेकअप हुने काम गर्छ ताकि आफूले चेकअप कहाँ समस्या छ कहाँ के छ। अनि शनिबार पनि जब हामी आउँछौँ प्रभुको वचनले आराधना प्रभुको उपस्थिति आफूले चेकअप गर्ने कुरा कहाँ छु म, मेरो पोजिसन्स कहाँ छ, प्रभुप्रतिको भक्ति कस्तो छ, प्रेम हृदय। आजको वचनले पनि हामीलाई यही कुराहरूमा च्यालेन्ज गर्नेछ, चुनौती गर्नेछ। हामी सबैजना आशिषित हुनेछौँ। अनि आजको खण्ड यहाँ मैले ल्याएको छु मत्ती 6:10 मत्ती 6:10 र मत्ती 6:33 चाहिँ आजको खण्ड पद परेको छ। मत्ती 6:10 र मत्ती 6:33। दुई पद मात्रै भएको कारण हामी सबैजना पढौँ होला, अझै राम्रो हुन्छ। मत्ती 6:10 यसलाई हेरौँ। त्यसै गरी मत्ती 6:33 हुन्छ। मत्ती 6:10 पहिला पाठ गरौँ। हुन्छ 1 2 3। तपाईको राज्य आओस्, तपाईको इच्छा त्यस्तै यस पृथ्वीमा पुरा होस्। त्यसै गरी 33। तर पहिले उहाँको राज्य र आजको विषय छ परमेश्वरको राज्य खोजी गर्नु, परमेश्वरको राज्यलाई निम्त्याउनु, परमेश्वरको राज्य हाम्रो जीवनमा आउनु। मत्ती 6:10 मा यहाँ हामी हेर्छौँ प्रभुले यीशुले सिकाउनु भएको प्रार्थना तपाईको राज्य आओस्। अनि त्यो खाली ठाउँ राखौँ है, तपाईको राज्य आओस्। कहाँ आउने त परमेश्वरको राज्य? आज जब अन्तिममा आजको वचन सुनिसकेपछि अन्तिममा चाहिँ हामी खाली ठाउँ भर्नेछौँ। हामी घर जानुभन्दा अगाडि त्यो खाली ठाउँ भरेर जानेछौँ। आज तपाईको राज्य आओस्। लेट योर किङडम कम। वेयर शैल द किङडम कम? तपाईको राज्य कहाँ आउने त है? जस्ट फिल द ब्ल्याङ्क्स। आजको होमवर्क, आजको हाम्रो गृह कार्य, आजको हाम्रो काम, आजको हाम्रो अध्ययनमा चाहिँ हामी यो खाली ठाउँ भर्ने छौँ। राज्य पुरानो नियममा धेरै हामी देख्छौँ राज्यको कुरा। बेबिलोनको राज्य पुस्तकमा पनि धेरै मैले त्यहाँ उल्लेख गरेको छु। बेबिलोन रोमी राज्यको बारेमा अनि फारसको राज्यको बारेमा धेरै नेपालमा पनि धेरै 2400-2200 राज्यहरू पहिला थिए, धेरै राज्यहरू होइन। अनि इजरायलमा हामी हेर्छौँ भने इजरायल देश पनि यहाँ चाहिँ एउटा राज्य एउटा देश हो। तर चाहिँ इजरायल देश चाहिँ अलिक फरक, इजरायल देश चाहिँ अलिक फरक थियो। हामी विशेष गरी फिलिपीको पत्रमा हामी हेर्छौँ भने 3 अध्यायको 7 पदमा त्यहाँ पौलले भन्छन् म इजरायल देश हुँ। इजरायल देश यो कारणले युनिक थियो, पृथक थियो संसारमा कि इजरायल देशको राजा परमेश्वर आफै हुनुहुन्थ्यो। त्यसलाई भन्छ थियोक्रेटिक नेसन्स। परमेश्वर आफै राजा। संसारमा अहिलेसम्म त्यस्तो राज्य कहीँ पनि छैन। के सुन्नु भएको छ? कुनै पनि देशको राजा गॉड हिमसेल्फ
God himself, परमेश्वर नै राजा। साउल राजा हुनुभन्दा अगाडि परमेश्वर आफै राजा हुनुहुन्थ्यो। दोस्रो सामुएल 7 को 16 मा पहिलो सामुएल 8 को 7 मा त्यहाँ हुनुहुन्छ भने मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। That means यसले के देखाउँछ भने परमेश्वर नै राजा हुनुहुन्थ्यो इजरायल देशको। अनि परमेश्वरको मुनि परमेश्वर राजा हुनुहुन्थ्यो, उहाँको किङशिपको मुनि चाहिँ इजरायल देश थियो। अनि जसलाई चाहिँ इजरायलीहरू एउटा आशिषको रूपमा, गर्वको रूपमा, पहिचानको रूपमा, एउटा आइडेन्टिटीको रूपमा उनीहरू चाहिँ ठान्दथे। इजरायल देशमा बाइबलमा यो राज्यको कुराहरू अझै धेरै एकदमै विकास हुँदै आएको कुराहरू हामी पाउँछौँ। पुरानो नियममा चाहिँ मालकुत याहवे भनेर चाहिँ एउटा फ्रेज हामी पाउँछौँ। मालकुत याहवे भनेको द किङडम अफ याहवे, याहवेको राज्य, याहवेको याहवे परमेश्वरको शासन भन्ने कुराहरू पनि एकदमै प्रख्यात, प्रसिद्ध, एकदमै फेमस र एकदमै कमन कुरा, सामान्य कुराहरू चाहिँ बाइबलमा पुरानो नियममा विशेष गरिकन हामी पाउँछौँ। मालकुत याहवे, द किङडम अफ याहवे, याहवेको राज्य, याहवेको शासन। दोस्रो सामुएल 7 को 16 मा हामी हेर्छौँ भने यो खण्डदेखि राज्यको कुरा अझै धेरै विकास हुँदै आयो। विशेष गरिकन मसीहको बारेमा, ख्रीष्टको राज्यको कुराहरू हामी यहाँ पाउँछौँ। दोस्रो सामुएल 7 को 16 मा तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। योर किङडम विल बी द एभरलास्टिङ किङडम। तेरो सिंहासन, तेरो राज्य सदा सर्वदाको लागि स्थिर हुनेछ। यो बिन्दुदेखि, यो पोइन्टदेखि मानिसहरू जन किङडमको कन्सेप्टमा हेर्नुहोस् है, त्यो राज्यको कन्सेप्टमा अझै स्ट्रङ्गर भए। कस्तो किसिमको राज्य त जसको अन्त्य हुने छैन, सदाभरिको राज्य चाहिँ त्यो राज्य हुनेछ। दोस्रो मन्दिरको युगमा आउँछौँ भने त्यहाँ चाहिँ पोलिटिकल मसिहा है, राजनैतिक राज्य, मसिहालाई एउटा राजनैतिक सोचले चाहिँ मानिसहरूले चाहिँ त्यसरी चाहिँ अन्डरस्ट्यान्डिङ गरे, त्यसरी बुझेको कुराहरू हामी पाउँछौँ। यो ब्याकग्राउन्डको कुराहरू हामीले हेर्यौँ, पृष्ठभूमिको कुरा हामी नयाँ नियममा हेर्नेछौँ। राज्य, परमेश्वरको राज्य आओस्, पहिले उहाँको राज्य खोजी गर। यसको अर्थ के हो त? उहाँको राज्य खोजी गर्नु भनेको what it means, के परमेश्वरको राज्य हाम्रो जीवनमा आएको छ? कतिजनालाई लाग्छ, तपाईहरुलाई चाहिँ मेरो जीवनमा आएको छ, के परमेश्वरको राज्यलाई पाउनु भएको छ, खोजी गर्नु भएको छ, प्राप्त गर्नु भएको छ? कतिजना हुनुहुन्छ? यो कुरा पहिले विचार गर्नुपर्छ। 100% एश्योर, 100% अफर्म, निश्चय छु प्रभुको राज्य आएको छ। मैले धेरैचोटि यो वचन प्रचार गर्दाखेरि जब प्रश्न राखे, मानिसहरू झस्किनु भएको छ। विश्वास गरेको यति भयो, साँच्चै मैले सोचेको कहिले इज द किङडम कम इन माई लाइफ, हैज द किङडम कम, के राज्य आएको छ? यदि राज्य आएको छ भने यसले प्रभाव पर्छ। विश्वासी हुनु, मण्डली जानु र मण्डलीको सदस्य हुनु र किङडम पिपल हुनु फरक छ। मण्डलीको सदस्य anyone can be, कोही पनि हुन सक्छ है, राम्रो कुरा पनि हो। मण्डली जान्छौँ, are we the kingdom people? के हामी राज्य सन्तान भएका छौँ, कि परमेश्वरको राज्यभित्र हामी छौँ? यदि छ भने त्यसले चाहिँ छुट्टै प्रभाव पार्दछ। यी कुराहरू हामी हेर्नेछौँ। मर्कुस 12 को 17 मा त्यहाँ चाहिँ सेन्स पाउँछौँ राज्यको बारेमा। हेर्नुहोस्, मर्कुस 12 को 17 मा यहाँ लेखिएको छ, तब यसले तिनीहरूलाई भन्नुभयो, मर्कुस 12 को 17, कैसरका चीजहरू कैसरलाई दियो, कैसरका चीजहरू कैसरलाई दियो र परमेश्वरका चीजहरू परमेश्वरलाई दियो। यहाँ दुईटा राज्यलाई यहाँ चाहिँ फरक तरिकाले प्रोजेक्ट गरेको छ, द सीजर्स किङडम एन्ड द गॉड्स किङडम। कैसरको राज्य र परमेश्वरको राज्य। नयाँ नियमको समयमा विशेष गरिकन कैसर भन्ने नाम सुन्ने बित्तिकै मानिसहरू थर्कमान हुन्थे, डराउँथे, त्यति शक्तिशाली।
बुकमा पनि धेरै कुराहरू तपाईँ पढ्न पाउनुहुन्छ। कति कैसर भन्ने व्यक्ति, कैसर अगस्टस जब नाम लिन्थ्यो मान्छे थर्कमान हुन्थ्यो। हेर्नुहोस्, द पावरफुल किङडम, द पावरफुल रेन, शासन। त्यसै गरी नयाँ नियममा धेरै व्यक्तिहरूले राज्यको बारेमा प्रचार गरेको पनि हामी पाउँछौँ। बत्तिसमा दिने यूहन्ना, मत्ती 3:2, मत्ती 3:2 पद, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ, परमेश्वरको राज्य नजिक आएको छ। येशू प्रभुले पनि येशू प्रभुको प्रचारको कन्टेन्ट, येशू प्रभुको प्रचारको सामग्री र फोकस के थियो? द किङडम अफ गॉड, परमेश्वरको राज्य। त्यसै उहाँ भन्नुहुन्छ मत्ती 4:17 पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। येशूको शिक्षाको मुख्य केन्द्र, येशूको शिक्षाको मुख्य त्यो काठी कुरा भन्छ नि, त्यो केन्द्र चाहिँ परमेश्वरको राज्य, द किङडम अफ गॉड। चेलाहरूको समयमा आएपछि त्यो कन्टेन्ट, त्यो सामग्री चाहिँ चेन्ज भएको छ। द्याट इज समथिङ इन्ट्रेस्टिङ, चाखलाग्दो कुरा। बत्तिसमा दिने यूहन्नाले पनि राज्यको बारेमा प्रचार गरेको कुरा हामी पाउँछौँ, राज्यलाई जोड दिएको कुरा पाउँछौँ। येशू प्रभुले पनि परमेश्वरको राज्यलाई जोड दिएको कुरा, केन्द्र बनाएको, एम्फेसिस गरेको कुराहरू हामी पाउँछौँ। भने चेलाहरूको समयमा मत्ती 28 पछि चाहिँ चेलाहरूको समयमा आउँदासम्म चाहिँ उनीहरूले राज्यको बारेमा मात्र प्रचार गरेनन् कि दे स्टार्टेड प्रिचिङ द किङ अफ द किङडम, राज्यको राजाको बारेमा उनीहरूले प्रचार गरेको कुरा हामी पाउँछौँ। हु इज द किङ अफ द किङडम? जीसस इज द किङ अफ द किङडम। येशू चाहिँ राज्यको राजा हुनुहुन्छ। हालेलुया। येशू चाहिँ त्यो राज्यको राजा हुनुहुन्छ। येशू चाहिँ त्यो राज्यको संस्थापक, सुरु गर्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। र राज्यको मुख्य कुरा चाहिँ एम्फेसिस गर्ने कुरा चाहिँ येशू प्रभु। गोस्पेल्समा, सुसमाचारको पुस्तकहरूमा 3टा गरी उल्लेख गरिएको छ। राज्य, परमेश्वरको राज्य, स्वर्गको राज्य। राज्य कहिलेकाहीँ राज्य मात्रै पाउनुहुन्छ, कहिलेकाहीँ परमेश्वरको राज्य। अनि मत्तीको पुस्तकमा धेरै जसो चाहिँ स्वर्गको राज्य भन्न खोजेको कुरा एउटै हो। राज्यको बारेमा मत्ती 4:23, मत्ती 24:7, मत्ती 25:34, मर्कुस 11:10, लुका 11:17। त्यसैगरी परमेश्वरको राज्य मर्कुस 1:15 मात्र पाउनुहुन्छ, मर्कुस 4:26, 12:34। त्यसैगरी धेरै छ, 16:16, 17:21, यूहन्ना 3:5। स्वर्गको राज्य मत्ती 3:2, 4:17, 8:11, त्यसैगरी 18:3। पछि तपाईहरु घरमा गएर ती कुराहरू, ती पदहरू हेर्नु होला। ओके, म अब आउँछु परमेश्वरको राज्य भनेको के हो। परमेश्वरको राज्य भनेको कुनै पनि टेरिटोरियल किङडम होइन। इन्डिया, नेपाल, चाइना एउटा बोर्डर छ, एउटा लिमिट छ। हेर्नुहोस्, टेरिटोरियल। यहाँदेखि उता गयो भने भारत राज्य, योभन्दा अलि उता गयो भने नेपाल राज्य, चाइना राज्य है। एउटा सर्टेन बाउन्ड्रीले चाहिँ त्यहाँ चाहिँ डेजिग्नेट गरेको छ, एउटा छुट्याउँछ, एउटा लाइन कोरिएको छ है। यतिसम्म यो राज्य, यतिसम्म। पहिला नेपालमा थियो 22-24 राज्य, यहाँसम्म यो राज्य, यहाँसम्म यो राज्य। तर परमेश्वरको राज्य भनेको कुनै पनि टेरिटोरियल किङडम होइन। तर परमेश्वरको राज्य भनेको येशूलाई आफ्नो जीवनको राजा बनाउनु, परमेश्वरलाई आफ्नो जीवनको राजा, मेकिङ हिम बस। कुनै पनि अफिसमा बस हुन्छ, बस, मालिक, शासक। परमेश्वरलाई आफ्नो जीवनको राजा बनाउनु, त्यसलाई चाहिँ भनिन्छ परमेश्वरको राज्यलाई खोज्नु, परमेश्वरको राज्यलाई प्राप्त गर्नु। अब प्रश्न यहाँ छ के परमेश्वर, के हाम्रो जीवनको राजा परमेश्वर हुनुहुन्छ? हु इज द बॉस अफ आवर लाइफ? हु इज द किङ अफ आवर लाइफ? एकदम इन्ट्रेस्टिङ। अघि हामी गीत पनि गायौँ, हाम्रो भाइले लिड गर्नुभयो वर्शिपमा। यसो हामी उचाल्छौँ, राजा घोषणा गर्छौँ। के साँच्चै गीतले मात्रै हो कि साँच्चै हृदयबाट, साँच्चै हृदयबाट येशू मेरो राजा हुनुहुन्छ, येशू मेरो मालिक हुनुहुन्छ, येशू मेरो बोस हुनुहुन्छ, उहाँको किङशिपले मेरो लाइफ डोमिनेट, अधीन गरेको छ? के साँच्चै हामीलाई यो हृदय छ? के साँच्चै हामी यो निर्णयमा छौँ? के हामी यो निश्चयतामा छौँ
प्रभुलाई पाएर पनि विश्वासी भएर पनि राजा चाहिँ येशू नभइकन परमेश्वर नभइकन अरू। यदि त्यस्तो छ भने क्रिस्चियन जीवन बोरिङ हुन्छ, एकदमै बोरिङ। मैले धेरैचोटि सुन्छु मानिसहरूले भन्नुहुन्छ क्रिस्चियनिटी इज बोरिङ, चर्च जाने मन लाग्दैन, बाइबल पढ्ने मन लाग्दैन, रमाइलो छैन। किन? यही कारणले येशू राजा हुनुहुन्न, परमेश्वर राजा हुनुहुन्न, अरू कुरा नै राजा भएको छ। देखिँदैन, निधारमा लेखिँदैन, तर रेगुलर चर्च वर्सिप लिडर होला हेर्नुहोस्, राम्रो प्रचारक, तर येशू चाहिँ राजा हुनुहुन्न। एकदमै दुःख लाग्ने कुरा। अनि जीवनमा मजा हुँदैन, आनन्द हुँदैन। दुःख कष्ट आयो भने त्यो व्यक्तिले प्रभुलाई छोड्छ। धेरै असह्य त्यहाँ एकदमै त्यो होइन, त्यो गडाङ गुडुङ लाइफ वन्ट बी गुड। येशू राजा हुनुहुन्छ। मजा घटी कमी होस्, बिमारी होस्, अभाव होस्, जस्तो सुकै अवस्था होस्, जीसस इज माई किङ। अनि हामी आफै त्यो गर्वसँग चिनाउने मन लाग्छ, जीसस इज माई किङ। कति कति घरहरूमा तपाईँ जानुहुन्छ भने त्यहाँ लेखेको हुन्छ जीसस इज माई बोस। जीसस ढोकामा पनि जीसस इज माई किङ। गर्व के चिनाउनलाई, नत्र भने हामीलाई डराउँछौँ, गाह्रो हुन्छ। क्रिस्चियन हो भन्नु कि नभन्नु गाह्रो। मर्नै परे पनि हामी त्यो परिचय गर्नलाई हामी राजी हुन्छौँ। परमेश्वरको राज्य, तपाईको राज्य आओस्। परमेश्वरको राज्य अझै म विस्तृत गर्छु यसलाई। परमेश्वर तपाईँलाई अझै म यो कुराहरू खोल्न चाहन्छु। परमेश्वरको राज्य भनेको के हो? परमेश्वरको राज्य आउनु भनेको के हो? दुई तीनवटा बुलेट पोइन्ट्सहरू, केही मुद्दाहरू म तपाईँहरूको बिचमा राख्छु। त्यसपछि हामी आफैले आफूलाई एक्जामाइन गर्नेछौँ, हामी जाँच्नेछौँ कि साँच्चै राज्य आएको छ। पहिलोमा, व्हाट इज द किंगडम अफ गॉड? येशूलाई हृदयको सिंहासनमा सजाएर राख्नु चाहिँ परमेश्वरको राज्य आउनु हो। येशूलाई हृदयको सिंहासन, हामी सबैको हृदयमा एउटा सिंहासन छ, एउटा कुर्सी छ। त्यो कुर्सीमा को बसेको छ, कसले बास गरेको छ? हु इज देयर? मेरो हृदयमा देख्नुहुन्न तपाईहरू, तपाईको हृदयमा आई डोन्ट सी, आई क्यान सी। म आफैलाई थाहा छ, परमेश्वरलाई थाहा छ। त्यो हृदयको सिंहासनमा हामीले कसलाई राखेका छौँ? एड्रिन देवानको गीत एकदमै सुन्छ, मलाई एकदम मनपर्छ त्यो गीत। सायद यो कुराहरू नै थाहा भएर त्यो राइटरले त्यो गीत लेखेको होला। त्यो गीतमा के भन्छ भने, मेरो हृदयका मूर्तिहरू हटाइदिनुहोस्। सच अ पावरफुल वर्ड्स। मेरो हृदयका मूर्तिहरू हटाइदिनुहोस्, मेरो तपाईको ठाउँ लिने कुराहरू मेटाइदिनुहोस्। प्रभु, यदि तपाईको ठाउँ, त्यो सिंहासन कसैले उघार्छ भने डेमोलिश इट, हटाइदिनुहोस्। म तपाईलाई मात्रै त्यहाँ सजाएर राख्न चाहन्छु, बिकज यु एलोन डिजर्भ द्याट। तपाईँ मात्र योग्य हुनुहुन्छ त्यो सिंहासनको, अरू कुराहरू होइन। प्रभु, कुर्सीमा कसले बास गरेको? म आफै, मेरो फ्यामिली, मेरो करियर, मैले एकदम माया गर्ने कुराहरू। यसो भुइँमा हुनुहुन्छ, यसो छेउमा हुनुहुन्छ। नो, लाइफ वन्ट बी गुड। मजा आउँदैन क्रिस्चियन जीवनको। हेर्नुहोस्, क्रिस्चियनिटी भनेको मुक्ति पाएर स्वर्ग जाने मात्र होइन। यो कुराहरू पनि धेरै प्रायः म पढाउँदाखेरि चर्चमा भन्ने गर्छु, चुनौतीको कुराहरू। क्रिस्चियनिटी भनेको एउटा भिजा लागेको जस्तो होइन, एउटा टिकटिङ जस्तो होइन। त्यो पनि हो, विश्वास गरेर हामी स्वर्ग गयौँ, ओके फाइन। तर त्यति मात्र क्रिस्चियनिटीको सबै कुरा होइन। क्रिस्चियनिटी भनेको हामी संसारमा हुँदा पनि आनन्द, यसलाई इन्जोय गर्नु, क्रिस्चियनिटीलाई इन्जोय गर्नु। कारण गीतले भन्छ, स्वर्ग जान तिमीले मृत्यु नपर्ख, दुखी संसार पनि स्वर्ग बन्न सक्छ। कति बेला चाहिँ यो संसार चाहिँ स्वर्ग बन्न सक्छ? when the kingdom of God comes in our life, when the kingdom of God comes in us। यहाँ चाहिँ जहाँ हुनुहुन्छ तपाईँहरू त्यहाँ स्वर्ग हुन्छ। हेर्नुहोस्, आनन्द, आनन्द, कति धेरै आनन्द। अनि मानिसहरूले त्यहाँ गवाई बोल्नु थाल्छ, यति दुःखमा पनि हँसिलो अनुहार, यति दुःखमा पनि खुसी, यति दुःखमा पनि आत्तिएको छैन, यति दुःखमा पनि विश्वासले बनिराखेको छ। द टेस्टिमनी हामी आफैले भन्ने होइन, अरूले हामीलाई त्यो टेस्टिमनी दिन्छ। पहिलो कुरा, येशूलाई हृदयको सिंहासनमा सजाएर राख्नु। दोस्रो, परमेश्वरलाई पहिलो आगाप्य प्रेम गर्नु। परमेश्वरलाई प्रेम गर्नु, प्रेम मात्र होइन, ग्रीक भाषामा 4वटा प्रेम छ, त्यो मध्ये पनि आगाप्य प्रेम।
यूहन्ना 21:15 यीशुले भन्नु, पत्रुस के तिमी मलाई यिनीहरूभन्दा बढी सबैभन्दा बढी प्रेम गर्छौ? कम्पेरिजन्सको कुरा छ। आगापे प्रेममा चाहिँ कम्पेरिजन्सको कुरा हुन्छ। सबैभन्दा बढी, सबैभन्दा पहिलो, सबैभन्दा धेरै प्रेम परमेश्वरलाई। वचन बाँड्दै गर्दाखेरि म के कुरा भन्छु भने हाम्रो गवाही के हुनुपर्छ? हाम्रो गवाही चाहिँ यो होस्, अरू कुरा होइन। जस्तै अब निरञ्जन दाइले देखेर कसैले अथवा मलाई देखेर, हाम्रो सागर भाइलाई देखेर मानिसहरूले के भनौँ? He loves God। यो भन्दा ठुलो गवाही अरू केही पनि छैन। त्यो भन्दा आदरणीय गवाही, सुन्नमा पनि एकदमै आशिषमय गवाही अरू केही पनि छैन। फलानु व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ, वाह। फलानु फ्यामिलीले परमेश्वरलाई प्रेम गर्छ, वाह। फलानु मण्डलीका सबैजना परमेश्वरलाई प्रेम गर्छ। यस्तो टेस्टिमनी होस्, म प्रभुलाई प्रेम गर्छु। प्रेम मात्र होइन, सबैभन्दा बढी, सबैभन्दा माथि, श्रीमती भन्दा बढी, श्रीमान भन्दा, फ्यामिली भन्दा, करियर भन्दा मैले माया गर्ने जति पनि कुनै कुराहरू छ, मोर देन एनिथिङ एल्स आई लभ गॉड। परमेश्वरलाई पहिलो आगापे प्रेम गर्नु चाहिँ राज्य आउनु, राज्यलाई खोजी गर्नु, राज्यभित्र हुनु। त्यसो परमेश्वरलाई जीवनको केन्द्र बनाएर जिउनु, परमेश्वरलाई जीवनको सेन्टर बनाएर जिउनु। यसको अर्थ के हो भने म जे पनि कुरा गर्छु, आई ब्रिङ गॉड। म बिजनेसको कुरा गर्छु, आई ब्रिङ गॉड देयर। म कुनै योजना बनाउँछु, आई ब्रिङ गॉड देयर। म पढाइको कुरा गर्छु, आई ब्रिङ गॉड देयर। हरेक कुरामा परमेश्वर। यहुदीहरूको बारेमा अध्ययन गर्नुहोस्। तब यहुदीहरूको बारेमा हामी अध्ययन गर्छौँ, उनीहरू प्रभुप्रतिको जोश र भक्ति देखिकन हामी त केही पनि होइन जस्तो लाग्छ, रेडी टु डाई। हरेक कुरामा परमेश्वरले, हरेक कुरामा परमेश्वरले। आज हेर्नु संसारमा यहुदीहरू कहाँ छन्? संसारको श्रेष्ठ, संसारमा नोबेल प्राइज पाउनेहरूमा लिस्टमा हेर्नुहुन्छ भने यहुदीहरू छन्। यदि परमेश्वरलाई मैले प्रेम गर्छु भने के परमेश्वरले मलाई आशिष गर्नुहुन्न? तर पहिला चाहिँ हामी आशिष खोज्छौँ। यहाँ पनि त्यही भनेको छ, परमेश्वरको राज्यलाई खोजी गरेर सबै कुरा थपिने। तर हामी पहिला सबै कुरा थपिने कुरामा हामी जान्छौँ, तर उहाँलाई प्रेम गर्ने कुरा, सजाएर राख्ने कुरा, आदर गर्ने कुरा चाहिँ यहाँ चाहिँ हुँदैन। सबैभन्दा दुःख लाग्ने कुरा परमेश्वरलाई डिसरेस्पेक्ट, परमेश्वरलाई अनादर गर्ने कुरा, चाहे त्यो वर्शिप लिडर होस्, चाहे पास्टर होस्, चाहे इभान्जेलिस्ट होस्, जति जे कुरा होस्, त्यो भन्दा ठुलो कुरा यो त प्रोफेसन हो, सेवाकाई गर्ने एउटा फंक्सन हो। विभिन्न गिफ्टहरू परमेश्वरले हामीलाई दिनुभएको छ, तीद्वारा हामी सेवा गर्छौँ। तर सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने म परमेश्वरलाई आदर गर्छु। म परमेश्वरलाई मन दुखाउने कुरा, मन रुवाउने कुरा, अनादर ल्याउने कुरा कुनै पनि गर्दिनौँ। हामीले चाहिँ यो तरिकाले चाहिँ हामीले चाहिँ हृदयमा ती कुराहरू हामीले परमेश्वरलाई जीवनको मैले बोल्ने कुराहरूको मुख्य कुरा केन्द्र नै परमेश्वर हुनुहुन्छ। मैले गाउने गीतको त्यसको लिरिक्स परमेश्वर हुनुहुन्छ। मैले सोच्ने कुराहरूको मुख्य कुरा परमेश्वर गॉड हुनुहुन्छ। मैले बनाउने योजनाहरूको मुख्य केन्द्र परमेश्वर हुनुहुन्छ। त्यसरी हामी जिउँछौँ। टेस्टिमनीको लागि हामी टाउको नदुखाऊ, गवाहीको लागि टाउको नदुखाऊ। बाहिरको मानिसहरूले देखेर उनीहरूले चाहिँ त्यहाँ चाहिँ हाम्रो गवाही उनीहरूले चाहिँ बोल्छ। वास्तवमा आफैले क्रिस्चियन्स भनेर गवाही गर्ने होइन। बाइबलमा हेर्छौँ भने एन्टियोक ठाउँमा चाहिँ क्रिस्चियन्स भनेर बाहिरको मानिसहरूले उनीहरूलाई भनेको त्यो नाम दिएको हेर्नुहोस्। अनि हामी यो कुरामा हामी लागौँ, यो कुरामा हामी कमर कसौँ, यो कुरामा हामी ध्यान गरौँ। कुन कुरामा? राज्य खोज्ने कुरामा, परमेश्वरलाई केन्द्र बनाउने कुरामा, परमेश्वरलाई आगापे पहिलो प्रेम गर्ने कुरामा, हृदयको सिंहासन उहाँलाई सजाएर राख्ने कुरामा हामी हिँड्यौँ भने पाइला पाइलामा गवाही, पाइला पाइलामा आशिष, पाइला पाइलामा आनन्द, स्वर्गीय आनन्द, स्वर्गीय आनन्द। हामी जहाँ छौँ, जहाँ बस्छौँ, त्यहाँ चाहिँ हेभेनली एक्सपिरियन्स हुन्छ, स्वर्गको अनुभव त्यहाँ चाहिँ हुन्छ। परमेश्वरको उपस्थिति। राज्यको बारेमा यीशुले दृष्टान्तबाट पनि सिकाउनु भएको छ। हामी एउटा दृष्टान्तमा तपाईँको बिचमा यो कुराहरू राख्न चाहन्छु। दृष्टान्तबाट पनि किङडम प्याराबल्स भन्छ, राज्यको दृष्टान्त। यो चाहिँ यसको लागि मत्ती 13 को
33 पद। मत्तीको पुस्तक 13 अध्यायको 33 पद। कसैले पाउनु भयो भने यसलाई पाठ गरिदिनु। उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमीर जस्तो जो एउटी स्त्रीले 25 किलोग्राम पिठोमा मिसाइन्छ, त्यो जम्मै खमीरले लिएर एक नभएसम्म त्यसलाई एक ठाउँमा राख्छ। राज्यको बारेमा धेरै रायको दाना धेरै दृष्टान्तहरू प्रभुले युज गर्नु भएको छ, प्रयोग गर्नु भएको छ बुझाउनलाई। तर यहाँ चाहिँ खमीरको कुराहरू, परमेश्वरको राज्य पनि एउटा खमीर जस्तै हो। जब पिठोमा 1 केजी पिठोमा खमीर त्यहाँ मिसाइन्छ, राखिन्छ, के हुन्छ? त्यो आकार लिन थाल्छ। त्यसले हेर्नुहोस् है, त्यो एकदमै त्यसको साइजमा, त्यसको हरेक कुरामा चाहिँ त्यो चाहिँ बढ्दै जान्छ। राज्य पनि त्यही हो, किंगडम अफ गॉड। जब परमेश्वरको राज्य हाम्रो जीवनमा आउँछ, त्यसले आकार लिन थाल्छ। त्यो बग्न थाल्छ, त्यसको प्रभाव हामी बसेको ठाउँमा हामी नुन र ज्योति। त्यसकारणले हामी धेरै प्रचार सुन्छौँ, नुन र ज्योति त्यतिकै हुँदैन। धेरै म सुन्छु नुन र ज्योति हौ, हामी नुन ओके कसरी हुने नुन र ज्योति? In the kingdom of God comes in us. परमेश्वरको राज्य हामीमा आउँछ हेर्नुहोस्, अनि त्यसले आकार लिन थाल्छ खमीर जस्तै। त्यो प्रभाव हाम्रो समाजमा, हाम्रो ठाउँमा, अनि त्यो देखिन थाल्छ। त्यसको प्रभाव, त्यसको इन्फ्लुएन्स, त्यसको पावर, त्यसको शक्ति। त्यहाँ चाहिँ गवाई, एकपछि अर्को गवाई त्यहाँ हुन थाल्छ। अनि मानिसहरू के भन्छ? लुक एट द्याट फ्यामिली, त्यो परिवारलाई हेर्नुहोस्, त्यो श्रीमान श्रीमतीलाई हेर्नुहोस्, कति राम्रो, कति गडली है, कति गडली। त्यो भनेको दे लभ गॉड, परमेश्वरलाई प्रेम गर्ने परिवार। त्यो मण्डललाई हेर्नुहोस्, कति राम्रो। त्यो भाइलाई, त्यो बहिनीलाई हेर्नुहोस्, त्यो श्रीमान श्रीमतीलाई हेर्नुहोस्, कति राम्रो। वाइ? किंगडम अफ गॉड हैज कम। लेट द किंगडम कम। तपाईको राज्य आओस्। कहाँ आओस् तपाईको राज्य आओस्? मेरो विवाहमा आओस्। तपाईको राज्य आओस् मेरो डिसिजनमा आओस्। तपाईको राज्य आओस् मेरो छनौटमा आओस्। मैले कुनै कुराको डिसिजन बनाउँछु अनि त्यहाँ चाहिँ परमेश्वरलाई मैले त्यहाँ ल्याउँछु। मैले प्रार्थना गर्छु, प्रभुको महिमा मैले त्यहाँ खोज्छु। म बिजनेस गर्दैछु, कुनै कुरा मैले पनि बिजनेस गर्दैछु, अर्को अविश्वासीले पनि बिजनेस गर्दैछ। व्हाट्स द डिफरेन्स? फरक के छ? तर यहाँ चाहिँ म चाहिँ परमेश्वरलाई केन्द्र, परमेश्वरलाई मन पर्ने, परमेश्वरको महिमा, परमेश्वर उचालिने, गस्पेल सेन्ट्रिक, सुसमाचार केन्द्रित चाहिँ त्यहाँ म चाहिँ त्यो कुरा याद गर्दछु। तपाईहरुले त्यसरी प्रार्थना गर्नुहोस्, यसरी एउटा जीवन एउटा प्र्याक्टिस गर्नुहोस् है। यो जब यो पढ्नुहुन्छ, तपाईको राज्य आओस् मेरो परिवार, त्यो ज्ञान गर्नुहोस्। तपाईको राज्य आओस् मेरो जीवनमा प्रभु, तपाईको राज्य आओस् मेरो मण्डलीमा, तपाईको राज्य आओस् मेरो समाजमा, तपाईको राज्य आओस् मेरो छनौटमा। विवाहको कुरामा विशेष गरिकन है, मनपर्ने कुराहरू धेरै हुन्छ, तर त्यहाँ चाहिँ प्रभुको राज्य आएको कारणले म चाहिँ प्रभुको महिमा, प्रभुलाई मनपर्ने कुरा, मिसनको कुरा, परमेश्वरलाई प्रेम गर्ने कुराहरू चाहिँ म यहाँ हेर्दछु। त्यसै कारणले त म फरक देखिन्छु, त्यसै कारणले त त्यहाँ गवाही देखिन्छ। तपाईको राज्य आओस् मेरो विवाहमा, मेरो परिवारमा। जब परिवारमा त्यहाँ चाहिँ परमेश्वरको राज्य आएको छ भने हाम्रो नमुना, हाम्रो मोडल को हुनुहुन्छ? येशू प्रभु। That's the point. हाम्रो नमुना, हामीले पछ्याउने मोडालिटी चाहिँ को हुनुहुन्छ? येशू प्रभु। त्यस कारणले हाउ डु आई लभ पिपल, हाउ डु आई लभ माई स्पाउस, मेरो श्रीमतीलाई, मेरो श्रीमानलाई, मेरो नानीहरूलाई म कसरी प्रेम गर्छु? द वे जीसस लभ। यसुले प्रेम गरे छैन। हाउ डु आई गिभ, म कसरी दिने? लुक एट जीसस। यसुले जस्तै, जसले केही पनि बाँकी राख्दैन, एभ्रिथिङ इज देयर। सबै एक रगतको थोपा, जीवन, सास, सम्पूर्ण कुरा दिने। म कसरी क्षमा गर्ने? लुक एट जीसस। कसरी क्षमा गर्नुभयो क्रुसबाट। आफूलाई मार्ने हैन, आफूलाई भाला हान्ने, कोर्रा दुःख दिने, थुक्ने व्यक्तिलाई पनि क्रुसबाट त्यो वेदनामा भएर पनि Father forgive them, पिता क्षमा गर्नुहोस्।
अटोमेटिक हुन्छ। हेर्नुहोस्, यो चाहिँ हामीले अटोमेटिक हुन्छ। अटोमेटिक हामी येशूलाई पछ्याउँछौँ कति बेला? जब चाहिँ उहाँको राज्य हाम्रो जीवनमा आएको हुन्छ। जब येशू नै हाम्रो राजा हुनुहुन्छ, येशूलाई हामीले जीवनको राजा बनाएका छौँ र येशूको प्रभुत्वले र येशूको किङशिपले हाम्रो जीवनलाई अधीन गरेको छ, अधीन गर्छ र परमेश्वरको राज्य आएको छ। परमेश्वरको राज्य खोजी गर्नु, प्राप्त गर्नु, आउनु भनेको के हो भन्ने कुरा अघि मैले भनिसकेको छु। अनि त्यसपछि चाहिँ खमीर जस्तै, हालेलुया, खमीर जस्तै एक पिठोमा खमीर हाल्यो भने त्यो आकार फैलिन्छ, प्रभाव, अनि हाम्रो जीवनबाट हामी हिँड्दै जाँदा हामी बस्ने ठाउँमा त्यहाँ प्रभाव, गस्पेलको प्रभाव, राज्यको प्रभाव, वाव, क्रिस्चियन जीवनको सार्थकता, क्रिस्चियन जीवनको मजा चाहिँ र पूर्णता हुन्छ। एउटा पर्फेक्ट र पूर्ण यो चाहिँ जाँच्नु पर्ने समय के साँच्चै मैले विश्वास गरेको छु, म विश्वासी हुँ, ओके, म एक्टिभ छु चर्चमा, सबै कुराहरू छ, के साँच्चै परमेश्वरको राज्य आएको छ त मेरो जीवनमा? के येशू मेरो राजा हुनुहुन्छ? उहाँ मेरो मरिमेटाइ मैले 24 घण्टामा सबैभन्दा बढी मिस गर्ने व्यक्ति येशू। हालेलुया। हामी 24 घण्टामा है, एक दिनभरि हामीले बढी मिस गर्ने व्यक्ति को हुनुहुन्छ? हाम्रो श्रीमान, श्रीमती, छोराछोरी। यदि त्यो भने होइन, राज्य आएको छैन, भेरी च्यालेन्जिङ। मैले एकदम हो, मलाई सबै कुरा चाहिन्छ हो, मैले इग्नोर गर्ने होइन, फ्यामिली चाहिन्छ, आई निड फ्यामिली। तर मैले एकदमै मिस गर्ने कुरा, म गाडी चलाइराखेको छु, आई मिस गड। मैले काम गरिरहेको छु, आई मिस गड। म यहाँ छु परमेश्वरलाई आनन्दको बेला मात्र होइन। शनिबार आएर हामी वर्शिप लिडरसँग होइन, हामी परमेश्वरलाई धन्यवाद दिनु, त्यति मात्र होइन। लेट आवर लाइफ बी वर्शिप लाइफ, आराधनामय जीवन। अब खाना बनाउँदै गर्दाखेरि त्यहाँ परमेश्वरलाई सम्झिनुहुन्छ, परमेश्वरका गीतहरू त्यहाँ गुन्जिन थाल्छन्। हेर्नुहोस् है, शनिबार मात्रै हामी लिमिट गर्ने, एक दिन मात्र होइन, 2 घण्टा मात्र होइन, 7 दिनभरि आई मिस गड। परमेश्वर तपाईँलाई म सम्झिन्छु, परमेश्वर तपाईँलाई म याद गर्छु, परमेश्वर तपाईँलाई म प्रेम गर्छु। यस्तो हृदय होस् कि हामीलाई अहिले भेटौँ प्रभुलाई, अहिले भेटौँ प्रभुलाई। त्यो मायामा पऱ्यो भने कस्तो हुन्छ मानिसहरू? अहिले भेटौँ, त्यो हतार हुन्छ कि अहिले भेटौँ। आई वान्ट टु मिट गड, आई वान्ट टु मिट गड। परमेश्वरको कुरा जब सुन्छौँ नि एक्साइटेड हुन्छौँ। तर अर्को व्यक्ति विश्वासी हो, परमेश्वर कुरा सुनेर एक्साइटेड हुँदैन, यतिकै बस। परमेश्वर कुरा भन्दा संसारिक कुरा मन पर्छ। किन? राज्य आएको छैन, मुक्ति पाएको छ, तर राज्य आएको छैन। अनि आफू पनि आशिषित हुँदैन, अरूको लागि पनि आशिषित हुँदैन। यदि राज्य आएको छ भने तपाईँको छेउको व्यक्ति चाहिँ त्यहाँ त्यो खमीर जस्तै, त्यो इन्फ्लुएन्स खमीर जस्तै, रुपियाँ पैसा मात्र दिनु पर्दैन। तपाईँको त्यो प्रभुप्रतिको भक्ति, प्रभुप्रतिको त्यो जोस, प्रभुप्रतिको त्यो प्रेम, त्यो हृदय, त्यो स्थान देखेर छेउको मानिस, तपाईँसँग हिँड्ने छेउको मानिस आशिष महसुस गर्छ। त्यसलाई भन्छ खमीर जस्तै त्यो फैलिनु, राज्यको प्रभाव। त्यहाँ चाहिँ सुसमाचारको काम अटोमेटिक है, सुसमाचार पनि सुनाउनु पर्छ हामीले, तर अटोमेटिक हाम्रो जीवनबाट त्यो प्रभाव देख्छ। अनि मानिसहरूले भन्छ लुक एट द फ्यामिली, त्यो परिवारलाई हेर्नुहोस् कति राम्रो, त्यो मण्डललाई हेर्नुहोस् कति राम्रो, त्यो भाइलाई हेर्नुहोस् कति राम्रो। क्षमा गर्ने हृदय। तपाईँले सुन्नुभयो होला इन्डियामा, ओडिसामा एकजना मिसनरी है, 2 जना छोरा श्रीमानलाई जलाइयो है। श्रीमतीलाई त्यो दालसिंह भन्ने व्यक्तिलाई कब्जा गर्यो। अनि के गर्ने त हामी? के चाहन्छौँ त हामी? उसलाई चाहिँ कुन सजाय दिउँ भन्दाखेरि श्रीमतीले छोडिदेऊ, क्षमा देऊ, फर्किऊ। कहाँबाट आयो त्यो हृदय कि हामी दिन सक्छौँ? त्यो होइन, मानवीय रूपले सक्दैन, संसारमा त्यो असम्भव छ। आफ्नो श्रीमानलाई र छोराहरूलाई, सानो मजाको छोराहरूलाई, कतिले छोराहरूलाई जलाउने व्यक्तिलाई कसरी क्षमा दिन सक्छ? त्यहाँ चाहिँ राज्यले काम गर्छ। येशूको प्रभाव
यसो चाहिँ मोडालिटी हुनुहुन्छ। अघि मैले भने हाउ ही फॉरगिव पीपल, कसरी क्षमा गर्ने। लुक एट जीसस। राज्यको शक्ति, राज्यले कब्जा। त्यसका चाहिँ अन्तिममा म यही कुरा भन्छु, हाम्रो जीवन चाहिँ परमेश्वरको राज्यले कब्जा, जसलाई डोमिनेन्ट भन्छ, अधीन, कब्जा गरोस्। प्रभुले महान काम हाम्रो जीवनबाट गर्नुहुनेछ र हामी कहिले पनि बेखुसी हुँदैनौँ, सधैँ खुसी, दुःखमा सुखमा हरेक अवसर प्रार्थना गर्छौँ। परमेश्वर कति असल कुरा, कति महान, कति मिस्टेरियस र रहस्यात्मक कुरा। तपाईको राज्य, परमेश्वरको राज्यका सन्तान आज हामी हुन पाएका छौँ। यसो हाम्रो राजा हुनुहुन्छ, हाम्रो मालिक, हाम्रो बस हुनुहुन्छ। प्रभु हामी चाहन्छौँ तपाईले अध्ययन गर्नुभएको त्यो हृदयको सिंहासनमा कसैले पनि बास नगरोस्। तपाईको स्थान कसैले लिन खोज्छ भने ती कुराहरू मेटाइदिनुहोस्। यसुलाई छोडेर अन्य कुरालाई हामीले प्राथमिकता दिएका छौँ भने आज नै हामीले क्षमा गर्नुहोस्। हामी फर्किन्छौँ र तपाईँ त्यो हृदयको सिंहासनमा बस्नुहोस्। हामी योजना बनाउँछौँ, हामी छनौट गर्छौँ, कुनै पनि कुराहरू गर्छौँ, सधैँभरि परमेश्वरलाई आदर हुने कुराहरू, परमेश्वरलाई त्यहाँ अगाडि हामी ल्याउने जीवन हामीलाई दिनुहोस्। हामीले गर्ने कुराहरूको चर्चा हाम्रो घरमा परमेश्वरको चर्चा भएको होस्। हाम्रो घरमा, हाम्रो अफिसमा, हामीले काम गर्ने ठाउँमा, हाम्रो परिवारमा, हरेक कुरामा परमेश्वरको महिमा, परमेश्वरका कुराहरूको चर्चा, परिचर्चा भएको होस् प्रभु। अनि तपाईँ केन्द्रीय जीवन हामीलाई दिनुहोस्। हाम्रो जीवनबाट प्रभाव परेको होस् प्रभु। धेरै ठुलो काम तपाईले गर्नु भएको होस् परमेश्वर। हालेलुया। हामीलाई देख्नेहरू आशिषित हुन सकेका हौ, हामीलाई देख्नेहरू आशा देख्न सकेका हौ, हामी अरूको लागि आशिषित भएर जिउन सकौँ, आशिषको कारण, आशिषको भागीदार हुन सकौँ। अब्राहमलाई भन्नुभयो चाहिँ तँलाई म आशिषको कारण बनाउने छु। प्रभु आज हामी पनि, हाम्रो समाज, हामी मरिरहेका मानिसहरू, प्रभु हाम्रो आफन्तहरू, हाम्रो घरमा, हाम्रो स्कुलमा, काम गर्ने ठाउँमा हामी आशिषको कारण हुन चाहन्छौँ ताकि हाम्रो जीवनबाट मानिसहरूले प्रभुलाई देखुन्, मानिसहरूले प्रभुलाई पाउन्। परमेश्वर तपाईको राज्य हाम्रो जीवनमा आएको होस्। तपाईले अधीन गर्नुहोस्, तपाईँ नै चलाउनुहोस्, तपाईँ नै ड्राइभर र तपाईँ नै चालक हुनुहोस्। हालेलुया। प्रभु तपाईलाई स्तुति होस्। कति महान काम तपाईले हाम्रो जीवनमा गर्नुभएको छ। धन्यवाद आजको वचन, धन्यवाद तपाईको अनुग्रह, धन्यवाद ठुलो, यति धेरै ठुलो सौभाग्य, यो मौका, आशिषको लागि हामी प्रभु येशू तपाईलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद सबै कुराको लागि, हामीसँग बोल्नु भएको लागि धन्यवाद, हामीले सच्याउनु भएको लागि, हामीलाई सुधार्नु भएको लागि, हामीलाई सिकाउनु भएको लागि धन्यवाद। वचन अनुसार जिउनमा प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। बाँकी समय तपाईको हातमा राख्छौँ, आशिष माग्छौँ येशू प्रभुमा। धन्यवाद। जय मसीह सबैजनालाई। धन्यवाद वचनको लागि कि हामी आशिष भएका छौँ। आमेन। तपाईँलाई धन्यवाद भएको होस्। आज फेरि परमेश्वर वचनले हामीलाई यो याद गर्न आह्वान गरेको छ कि हामी परमेश्वरको राज्य आओस् भन्ने हाम्रो मन भित्रै प्रार्थना छ। यसले सिकाउनु भएको प्रार्थना कि आज तपाईँको प्रार्थना यो छ, परमेश्वर तपाईँको राज्य आओस् र हरेकलाई परमेश्वर पुर्याउनु भएको तसबाट हामी सबै कुराहरू पाउन चाहन्छौँ। परमेश्वरको राज्य गरी चाहन्छौँ। परमेश्वरबाट हामी आशिष खोज्छौँ, चाहन्छौँ, तर यो 6:33 मा पहिले उहाँको राज्यको हकमा धार्मिकताको खोजी गरौँ। यी सबै थोक मेरो निम्ति
परमेश्वरको राज्य हामी आफ्नो हृदयमा ल्याउँछौँ, उहाँलाई स्वागत गर्दछौँ। दुष्टका कुनै पनि शक्तिले तपाईँलाई जित्ने छैन। जब तपाईँ हृदय, आत्मा, शरीरमा परमेश्वर राज गर्नुहुन्छ, स्वस्थ हुनुहुन्छ, तपाईँलाई जे कुरा गर्नुहुन्छ सबै कुरा आशिष हुन्छ, जे कुरा बोल्नुहुन्छ आशिष हुन्छ। धेरै धन्यवाद दासलाई प्रार्थना गर्दछौँ। हामी सबैजना आफ्नो ठाउँमा यो हालेलुया, हालेलुया, हालेलुया। प्रभु धन्यवाद, धन्यवाद। प्रभु परमेश्वर यो समयमा दासको निम्ति प्रार्थना गर्छौँ। प्रभु तपाईँको आशिष, अनुग्रह, दया, कृपा निरन्तर रूपमा राख्नुहोस्। आत्माको अगुवाई र सधैँ आज वचनमा तपाईँको राज्य आओस्। प्रभु हृदय, काममा, सेवाहरूमा प्रभु आशिषित ल्याउनुभएको छ। उहाँ सेवाको दौरानमा विभिन्न ठाउँमा जानुहुनेछ। प्रभु तपाईँको आशिष निरन्तर भलाइ कृपा जीवन पनि। प्रभु परमेश्वर, हामी यो समयमा प्रार्थना गर्छौँ यो बुकलाई पनि तपाईँको हातमा राख्छौँ। प्रभु जब मानिसहरूले यी बुकहरू पढ्नुहुनेछ र आशिष हुनेछ, धन्यवाद छ प्रभु यीशु। र प्रभु प्रार्थना गर्छौँ यहाँ भएका प्रत्येक प्रियजनहरूको लागि प्रभु तपाईँको आशिष अनुग्रह भएको होस्। र प्रभु परमेश्वर यहाँ बुवा आमाको लागि, भाइ बहिनीहरूको लागि, छोराछोरीको लागि प्रार्थना गर्छौँ तपाईँको विश्वसनीयता आशिष निरन्तर भएको होस्। हामी यसमा विवेकलाई हामी प्रार्थना गर्छौँ। उहाँको बाटोमा र उहाँको कामहरूमा सुरक्षा अनुग्रह निरन्तर राम्रो परमेश्वर हामीलाई तपाईँको महिमा गर्नलाई र तपाईँको राज्यमा स्थापित भइरहनलाई सहायता र आज महिमा तपाईँ चलाउँदैछौँ। प्रभु हामी अगाडि पुग्नेछौँ। तपाईँको वचनको निर्देशन, पवित्र आत्माको अगुवाई सङ्गति सधैँभरि भएको होस्। यीशु ख्रिस्टको नाम, आमेन।